नमस्कार, का नमस्कार आज बिहान सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर केहरू लिएर आएका छौँ आज हामीले सम्भावित प्रश्न उत्तरहरू राखेका थियौँ आज र तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला हामी लाग्छौँ पहिलो प्रश्नतर्फ पहिलो प्रश्न रहेको छ सा, साक्षर नेपाल अभियान कहिलेदेखि सुरु भएको थियो सही जवाफ हो विक्रमसम्मत उन्नाइस सय विक्रमसम्म दुई हजार उनसत्तरी सालमा यसै गरी अर्को प्रश्न शिक्षकलाई तालिमको लागि छनौट कसले गर्दछ सही जवाफ हो विद्यालय व्यवस्थापन समिति तेस्रो नम्बरमा पाठ्यक्रम के को आधारमा तयार हुन्छ सही सैजवाफो पाठ्य पुस्तक चौथो नम्बरमा नगर शिक्षा समितिको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ सही जवाफ हो दुई वर्ष पाँचौँ नम्बरको प्रश्न नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा कतिवटा उपहकहरूको व्यवस्था गरिएको छ सही हो पाँचवटा छैटौँ नम्बरको प्रश्न कक्षा तिनको जम्मा पाठे फार कति रहेको छ सही हो चौतिस सातौँ नम्बरको प्रश्न वार्षिक कार्यतालिका कसले तयार गर्दछ सही हो प्रले अथवा प्रधानले आठौँ नम्बरको प्रश्न एसएलसी पास गर्ने प्रथम महिला को हुन् सही जवाफ हो लेक राज्यलक्ष्मी नौ नम्बरको प्रश्न राजकीय पाठशालाको स्थापना कसले गरेका हुन् सही जवाफ हो भीम शमशेर दस नम्बरको प्रश्न सामाजिक परीक्षण समितिमा कतिजना सदस्य रहन्छन् सही जवाफ हो सातजना एघारौँ नम्बरको प्रश्न अनौपचारिक शिक्षा केन्द्रका अनुसार साक्षरताको मापदण्ड कतिवटा छन् सही जवाफ हो बाह्रवटा बाह्रौँ नम्बरको प्रश्न शिक्षामा लैङ्गिक शिक्षामा वैदेशिक लगानी कहिलेदेखि सुरु भयो सै जवाफो सन् दुई हजार दस तेह्र नम्बरको प्रश्न जिल्ला शिक्षा कार्यालयको खारेजी कहिले भएको थियो सही जवाफो दुई हजार चौरात्तर बाह्र अठाइस चौध नम्बरको प्रश्न गोर्खा भाषा प्रशासनिक समितिको प्रथम अध्यक्ष को हुन् सही सै जवाफो रामणि आदि अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो सै जवाफो दुई हजार पदम शमशेरका बुवाको नाम के हो सही हो भीम शमशेर यसैगरी जाफसम्बा हिमालको उचाइ कति मिटर रहेको छ सैज आफो त्रिहत्तर एक्काउन्न यसैगरी अर्को प्रश्न रहेको छ नेपालको एक बास्केट भनेर कुन ठाउँलाई चिनिन्छ सैजवाफु चितवन यसैगरी उन्नाइस नम्बरमा सुडो मरिस पिप्लालाई के भनिन्छ त्रिकुट यसैगरी बिस नम्बरमा कहिलेदेखि शिक्षा मन्त्रालयमा महानिर्देशक राख्ने सुरु गरियो दुई हजार चौबिस एक्काइस नम्बरमा नियम बनाउने अधिकार शिक्षा एनको कुन दफाले दिएको अधिकार हो दफा उन्नाइस राष्ट्रिय शिक्षा उनपचासले मावि तहको पूर्णाङ्क कति तोकेको छ आठ सय यसै गरी लैङ्गिक समानतामूलक राष्ट्र भन्ने सोच कुन आवधिक योजनाको हो पाँचौँ यसैगरी अर्को प्रश्न एसएसआरपी पहिलोपटक कति वर्षका लागि विस्तारित गरिएको थियो एक दुई वर्ष अन्तिम प्रश्न विद्यालय निरीक्षणको विद्यालय निरीक्षणलाई कस्तो पेसाको रूपमा लिइन्छ सैजाफू प्राविधिक